घरेलु मैदानमा भएको तेह्रौँ दक्षिण एसियाली खेलकुदमा नेपालले पौडीतर्फ चार स्वर्णसहित बाह्र पदक जितेको थियो तीन वर्षअघि प्राप्त यो सफलताले उत्साहित नेपाली पौडी कोरोनाको मारमा त पर्यो नै पूर्वाधारमा स्वामित्व र आर्थिक अभावले झन अप्ठ्यारोमा परेको छ नेपाल पौडी सङ्घले दुई हजार छिहत्तर सालमा राष्ट्रिय प्रतियोगिता गरे यता अरू खेल खेलाउन सकेको छैन कोभिड उन्नाइसले सबै खेल बन्द हुँदा त्यसको मार पौडीमा नपर्ने कुरै भएन अहिले कोरोना महामारी कम हुँदै जाँदा प्राय सबै खेलले लय समाएका छन् तर पौडी निष्क्रिय छ सङ्घको आफ्नै पोखरी समेत छैन साध्यो बाटोमा रहेका हिटिङ स्विमिङ पुलसहित दुई पोखरी राष्ट्रिय खेलकुद परिषदको नियन्त्रणमा छ परिषदले अन्तर्राष्ट्रिय मापदण्डको पोखरी छिट्टै खुल्ने भन्दै आएको छ तर सुचारू नहुँदा खेलाडी निजी पोखरीमा व्यक्तिगत खर्च गरेर अभ्यास गर्न बाध्य छन् अब पब्लिकको पुलमा गऱ्यो भने चाहिँ लेन सेयरिङ गर्नु पर्यो अनि एउटै लेनमा तिन चारजना कोचिङ पर्छ होइन अब अनि त्यसपछि छाल पनि धेरै आउँछ डाइभिङ ब्लकहरू राम्रो छैन स्ट्यान्डर्डको छैन क्या अरू पुल जेसुक्यो भने पनि अब साधोबाट नै गर्न पाए चाहिँ अलि अब किनकि अब जुन पुलमा पुलमा कम्पिटिसन गर्ने ट्रेनिङ हुन्छ आर्थिक अभाव समेत झेल्दै आएको पौडी सङ्घले परिषदबाट पाउने प्राप्त सहयोग भने प्राप्त गर्न सकेको छैन परिषदबाट पौडीले पाएको अधिकतम बजेट भनेको तिन वर्ष अघि सात लाख रुपियाँसम्म मात्रै हो प्रायोजक पनि नभएको र पैसाको समेत अभाव हुँदा पौडी सङ्घले खेलाडीलाई अभ्यास गराउने हम्मे हम्मे परेको छ जति गर्न सक्ने त्यो अवस्थामा छैन स्विमिङ एसोसिएसन किनभने राष्ट्रिय खेलकुद परिषद भनौँ वा राज्यले भनौँ कुनै पनि सङ्घलाई यति बजेटभन्दा छुट्याएको हुँदैन बजेटकै कारणले कार्यक्रमहरू रोकिएको अवस्था चाहिँ छैन अब हामी त्यसको साथसाथै अब हामीले एसियाली खेलकुदको तयारीको लागि पनि हामीले अब सबै सञ्चालन गर्न गइरहेका छौँ पौडीमा बाह्रजना महिला र सोह्रजना पुरुष गरी कुल राष्ट्रिय टिममा छन् ती मध्ये गौरीका सिंह एलेक्स लगायतका केही खेलाडी विदेशमा बस्छन् आर्थिक वर्ष दुई हजार सतहत्तर र अठत्तरमा खेल सङ्घहरूलाई दुई करोड मात्रै बजेट छुट्याइएकोमा पौडी खेलले अहिलेसम्म पाउन सकेको छैन न त आफै स्रोत खोज्ने र खेल अघि बढाउन अग्रसरता लिने काम नै पौडीसङ आफूले गरेको छ कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ प्रदीप लेखी काठमाडौँ